ओके, मैले फर्स्टमा चाहिँ अब हामीले एउटा इमेज ग्यालरी बनाउन जाँदैछौँ। यसमा चाहिँ अब हामीले सुरुमा गर्ने भनेको के भन्दाखेरि पहिला सुरुमा एउटा एचटीएमएल फाइल बनाऊँ, त्यसलाई चाहिँ हामी नेम गरौँ index.html भनेर हैन। अब index.html मा तपाईहरुले जे कुरा गर्नुहुन्छ नि एउटा फाइल बनाउनुस् index.html भनेर, र html को जहिले पनि ट्यागहरु चाहिँ जहिले पनि यसरी सुरु हुन्छ हैन। एउटा कस्तो भने एउटा यस्तो खालको एरो जस्तो बाट अनि त्यसपछि यसमा चाहिँ html भनेर पहिला सुरुमा टाइप गर्नुस्, र एउटा ट्याग चाहिँ जहिले पनि यो स्ल्याश वाला ट्यागबाट चाहिँ एन्ड हुन्छ कि जहिले पनि। जस्तै हाम्रो यो html ट्याग छ भने यो ट्यागलाई चाहिँ जहिले पनि एन्ड गर्ने भनेको एउटा स्ल्याशले हो हैन। सो यो स्ल्याश वाला ट्यागले चाहिँ यो ट्याग चाहिँ क्लोज भयो भनेर डिफाइन गर्छ। अब यो के हो कसो हो हामी अब यसलाई अलिकति डिफाइन गर्दै जाउँ। सो सुरुमा बुझ्नुस् कि html मा तपाईले सुरुमा गर्ने भनेको html भनेर एउटा बनाउनुस्। यसले चाहिँ डिफाइन गर्छ कि यो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो भनेर डिफाइन गर्छ। र अब सुरुमा चाहिँ हाम्रो कुनै पनि पेज हुन्छ नि, हामीले जहिले पनि बनाउनु भनेको वेब पेज हो। अब यो वेब पेजले चाहिँ के कुराहरू दिन्छ, यो वेब पेजको इन्फर्मेसन दिने भनेको चाहिँ जहिले पनि हेड भन्ने सेक्सनमा हुन्छ के, बुझ्नु। सो हामीलाई त थाहा हुनु पर्यो नि त यो वेब पेजमा के छ, यो वेब पेजले के दिन लागेको छ भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले के दिन्छौँ भने एउटा टाइटल, हेड भित्र चाहिँ हामीले पहिला सुरुमा दिनु भनेको एउटा टाइटल दिनु हैन। यो टाइटलमा चाहिँ तपाईहरुले यो क्यापिटल स्मल जसरी पनि लेख्न मिल्छ यो ट्यागहरुलाई, यो चाहिँ केस सेन्सिटिभ हुँदैन एचटीएमएल मा। सो मैले टाइटलमा चाहिँ के लेखेँ भने इमेज ग्यालरी भनेर लेखेँ हैन। अब यसले के गर्छ पहिला सुरु यति मात्र सेभ गरौँ, अनि त्यसपछि हामीले यो ठाउँमा गएर चाहिँ मैले कहाँ बनाएको थिएँ भन्दाखेरि फोल्डर, सो मैले यो इमेज ग्यालरी भन्नेमा बनाएको छु। यसमा गएर मैले एकचोटी खोलेँ भने ओके यहाँ रेज ह्यान्ड भएको छ ल, के भन्नु भएको ओके हेलो दाजु ए हुन्छ। आई एम रिप्रेजेन्टेटिभ अफ सीएसआईटी, मेक मी अ को-होस्ट, आई विल फिल्टर। यो कसरी को-होस्ट कसरी बनाउने हो मलाई पनि खासै थाहा छैन, पक्नु है त। सो पार्टिसिपेन्टमा गएर त्यो पार्टिसिपेन्टमा चाहिँ मोड गर्दाखेरि चाहिँ मिल्छ है। ओके ओके पक्नु है त त्यसमा। ओके मलाई अलिकति टाइम दिनुस्। रुसन थापा ओके ल मैले तपाईलाई होस्ट बनाइदिएको छु है रोशनजी। ओके म सुरु गरेँ है त फेरि। अब हामीले चाहिँ सुरुमा एउटा इमेज ग्यालरी भनेर बनाउन लाग्यौँ। यसमा चाहिँ अब हामीले के गर्न लागेको छौँ भने ओहो मलाई स्क्रिन शेयर गर्ने उते दिनु न फेसिलिटी रोशनजी। प्रब्लम के छ भन्दा तपाईलाई पोस्ट बनाउने उद्देश्य छैन कि यसले लेख्न ट्राई गर्छु। होस्टै तपाईले बनाउनुपर्ने गर्नु भन्नु। ओके म नै होस्टमै। ओके म ओके ल है त। सो हामीले अहिले के गर्नु, मेरो स्क्रिन देखिया छ है? हेलो यस सर। हजुर हजुर हजुर। अब जस्तै हामीले पहिले सुरुमा के बनायौँ भने एउटा index.html भन्ने पेज बनायौँ। त्यसमा चाहिँ अब हामीले एउटा html ट्याग बनायौँ। हामीले अब के पनि जान्यो भने हरेक html ट्यागहरु चाहिँ जहिले पनि एउटा ट्रेलिङ साइन एउटा स्ल्याशबाट चाहिँ एन्ड हुँदो रहेछ। जस्तै html पनि html को एउटा स्ल्याशबाट एन्ड भयो, हेड पनि हेड भनेर एन्ड भयो, टाइटल पनि टाइटल भनेर एन्ड भयो। र हामीले अब यो पेजको टाइटल के दिने, यो हेडमा चाहिँ हामीले के इन्फर्मेसन राख्छ भने यो वेब पेजले चाहिँ के राखिरहेको छ, यो वेब पेजले चाहिँ के रिप्रेजेन्ट गर्न खोजेको छ, कस्तो इन्फर्मेसन छ यो वेब पेजमा भनेर चाहिँ हाम्रो यो हेड सेक्सनले डिफाइन गर्छ के। सो हामीले यो हेड सेक्सनमा हामीले अब एउटा इन्फर्मेसन के दियो भने यो पेजको टाइटल के हो भनेर हामीले दिन खोज्यौँ। र यो पेजको टाइटल के हो भनेर दिँदाखेरि चाहिँ हामीले एउटा टाइटल ट्याग भनेर युज गर्यौँ। अब यसमा कस्तो हुँदो रहेछ एक्चुअली इफेक्ट भनेर चाहिँ हेरौँ है त। मैले यहाँ एक्चुअली खोलेँ, तपाईले यहाँ हेर्नुभयो भने मैले इमेज ग्यालरी भनेर जे लेखेको छु यो जहिले पनि यो मेरो ट्यागको यो के भन्छ ट्याबको टेक्स्टमा यो आउँछ क्या। सो हामीले यो ट्यागको माथि जे यो ट्याबकोमा टेक्स्ट जे देखाउनु छ त्यो चाहिँ हामीले टाइटलमा लेख्छौँ। जस्तै मैले इमेज ग्यालरी 1 2 3 भनेर लेखेँ र मैले यसलाई फेरि रिफ्रेस गरेँ भने तपाईले देख्नुहुन्छ कि यहाँ इमेज ग्यालरी 1 2 3 भनेर देखियो। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो टाइटलले चाहिँ हाम्रो यो वेब पेजको टाइटल के हो, यसले के भन्न खोजेको छ भनेर दिन्छ। र अरू पनि एक्स्ट्रा इन्फर्मेसन वेब पेजको दिनु पर्यो भने चाहिँ हामीले हेडमा लेख्छौँ हैन। जस्तै अरू इन्फर्मेसन हुन सक्ला यो पेजमा चाहिँ भिडियोहरु छ, भिडियो पनि स्पेसिफिकली जाभास्क्रिप्ट प्रोग्रामिङको छ भनेर चाहिँ यस्ता धेरै इन्फर्मेसन चाहिँ हामीले हेडमा राख्न सक्छौँ, जुन चाहिँ पछि तपाईहरुले सर्च इन्जिन अप्टिमाइजेसनहरुमा
चाहिँ प्रयोग हुन सक्छ। सो अब आज हामी त्यस्तो धेरै त जाँदैनौँ, आज हामी सिम्पल एउटा टाइटल ट्यागमा हेरौँ। र अहिले टाइटल ट्यागको तपाईँहरूले देख्नुभयो कि जे टाइटलमा लेखेको छ यो ठ्याक्कै यहाँ रिफ्लेक्ट हुन्छ। अब मलाई यहाँ दुई चारवटा मेसेज पनि आएको छ है त। ए मलाई थाहा नै छैन यो बिगिनर कस्तो हो के भन्नु। मलाई चाहिँ सुरुमा चाहिँ बिगिनरको कोर्स दिनु भनेर भन्नुभएको थियो, HTML र CSS सबै बेसिकदै सिकाउनु भन्नुभएको थियो। त्यही भएर म हल्का रिभाइज गर्छु, तपाईँले पनि रिभिजन हुनसक्छ, नत्र भोलिकोबाट आउँदाखेरि पनि हुन्छ। भोलिबाट चाहिँ हामीले जाभास्क्रिप्ट सुरु गर्छौँ, ओके होइन। अब त्यसपछि अब यो भयो, अब हामीले के गर्छौँ भने यो वेब पेजमा के हुन्छ, जस्तै हामीसँग हुनसक्ला इमेजहरू हुनसक्ला, अनि अब टेक्स्टहरूको इन्फर्मेसन जुन हामीले भिजुअली देख्छौँ नि। टाइटल भनेको हामीले यो भित्र देखिने कुरा भनेको चाहिँ टाइटल होइन क्या। यो हेडमा जे देखिन्छ सबै इन्टरनल्ली नै यो वेब पेजको रिप्रेजेन्टेसनहरू गर्ने कुरा हो। जस्तै टाइटल भनेको यहाँ देखिँदैन, टाइटल भनेको यहाँ देखिने भयो। अब त्यस्तै गरेर अब हामीले बडी बनाउँछौँ एउटा। यो बडीमा चाहिँ के राख्छौँ भन्दाखेरिमा अब हामीले के राख्ने, जस्तै इमेज राख्ने होला, अनि एउटा कुनै हेडरहरू राख्ने होला, त्यो कुरा चाहिँ हामीले यो बडीमा राख्छौँ होइन। अब यो बडीमा चाहिँ मैले के राख्नु खोजेँ भने मलाई चाहिँ 2-4वटा इमेजेसहरू राख्नु पर्यो। मैले इमेज ग्यालरी भनेर बनाउन लाग्छु। सो मैले के गरेँ भने मैले एउटा बडीभित्र चाहिँ एउटा डिभ भन्ने बनाएँ होइन। अब यो डिभ भन्नेलाई चाहिँ मैले के बनाउँछु भन्दाखेरिमा क्लास भनेर बनाउँछु, एउटा कन्टेनर भनेर बनाउँछु। अब यो के हो अहिले बुझ्नु पर्दैन। अहिले हामी डिभ भन्नेमा क्लास कन्टेनर बनाऊ र यसमा चाहिँ अब हामीले के लेखिदियौँ भने एउटा इमेज ग्यालरी भनेर बनाऊ। हामीले इमेज ग्यालरी भनेर एउटा हेडर बनायौँ र यो इमेज ग्यालरीमा चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरिमा अब हामी बनाऊ कि यसमा अब हामीले चाहिँ के बनाऊ भन्दाखेरिमा इमेज फोल्डर हैन, यसमा चाहिँ एउटा ग्यालरी भन्ने बनाइदियो एउटा क्लास। अनि त्यसपछि अब यसमा के हो तपाईँले अहिले बुझ्नु पर्दैन। अहिले हामीले चाहिँ के गर्यो भने सिम्पल बडीमा चाहिँ हामीले के बनाउन खोज्यौँ, एउटा इमेज ग्यालरी भनेर चाहिँ एउटा टेक्स्ट देखाउन खोज्यौँ र त्यो टेक्स्टको मुनि चाहिँ हामीले इमेजेसहरू देखाउन खोजिरहेको छौँ। सो अहिले यति मात्र गरेर हेरौँ र फेरि एकचोटि रिफ्रेस गरेर हेऱ्यो भने हामीले देख्न सकिन्छ कि अब यो हामीले जे लेखेको छौँ H3 भनेर हामीले लेखेको छौँ त्यो चाहिँ हाम्रो यहाँ रिफ्लेक्ट भयो। जस्तै हाम्रो यहाँ अब इमेज ग्यालरी हामीले बनाउन खोजिरहेको, सो इमेज ग्यालरी चाहिँ हाम्रो रिप्रेजेन्ट भयो होइन। अब यो इमेज ग्यालरी मात्र बनाएर भन, अब हामीले चाहिँ यसमा इमेजेसहरू पनि एड गर्न खोजिरहेछौँ। त्यसको लागि चाहिँ हामीले के गर्यो भने हामीले एउटा ग्यालरी भन्ने सेक्सन बनायौँ, यसलाई एउटा सेक्सन जसरी बोल्छौँ। अब यो सेक्सनभित्र चाहिँ हामीले पहिला सुरुमा यो सेक्सन स्टार्ट भयो, डिभ भन्ने स्टार्ट भयो, यसलाई एन्ड गर्दाखेरि हामीले स्ल्यासबाट एन्ड गऱ्यौँ र यो भित्र के हुन्छ त अब भनेर चाहिँ हामीले हेर्दाखेरिमा हामी यसमा चाहिँ अर्को के पनि बनाउँ भने अब इमेज हाल्ने ठाउँ बनाउँ कि, जस्तै इमेज हाल्ने ठाउँ बनाउँ। त्यसलाई चाहिँ हामी भनौँ कि यसलाई चाहिँ इमेज होल्डर भनेर भनौँ है त। यसलाई इमेज होल्डर भनेर भनौँ। अब यो इमेज होल्डर भन्नेमा चाहिँ अब हामीले के गर्छौँ भने इमेजेसहरू हाल्छौँ। अब इमेज ट्याग कस्तो हुन्छ भनेर भन्छ है। इमेज ट्याग चाहिँ जहिले पनि IMGबाट सुरु हुन्छ र त्यो इमेजको सोर्स भनेको चाहिँ कुनै एउटा URL हुन्छ। जस्तै तपाईँको इमेजेसहरूको URL हुन्छ। अब अहिलेलाई मैले यो एम्प्टी राखेँ, म पछि कुनै एउटा अहिले हामी अनलाइन नै कुनै एउटा गरौँ र यस्तो इमेजेस ट्यागहरू चाहिँ तपाईँले एन्ड गरे पनि हुन्छ, एन्ड नगरे पनि हुन्छ है। यस्तो यो ट्यागहरू चाहिँ नेसेसरी छैन तपाईँले एन्ड गर्नुपर्छ भनेर। जस्तै इमेज ट्यागहरू चाहिँ नेसेसरी छैन, तपाईँले यहीँबाट यतिकै एन्ड गरिदिँदा पनि हुन्छ, अरू अब हामीले पछि नराखे पनि केही फरक पर्दैन। सो अब यसमा चाहिँ मैले सोर्स राख्न खोजेँ। अब त्यसपछि मैले एउटा सोर्स राख्न खोजेँ र सोर्समा चाहिँ म एउटा कुनै एउटा अब इमेज ग्यालरी भएको कुनै एउटा वेबसाइट जान्छु। भन्नु ल, म एउटा इमेजको URL कपी गर्छु। ओके, अघि नै मैले एउटा बल्बको फोटो मलाई एकदम मन परेको थियो, म त्यो ट्राई गर्छु ल। यही पनि हामीले युज गरेको थियौँ, यसको URL यसमा छ जस्तो लाग्छ। भने जस्तै भनौँ न ल, फर इक्जाम्पल मैले यो इमेजको चाहिँ एउटा URL लिएँ त, कपी इमेज लोकेसन। सो मैले यसको लिङ्क यहाँ हालेँ होइन। अब हामीले हेर्न सक्छौँ कि
अब एकचोटि रिफ्रेस गरेर हेरौँ। ओके, सो यो इमेज चाहिँ यसमा देखियो होइन। अब यो इमेज यसमा देखियो, अब हामीले यसमा फर्दर अरू इमेजेसहरू पनि थपौँ है त। यो एकदम ठुलो देखिया छ, नराम्रो देखिया छ है, सबै देखिया छ। तर एक्चुअली अब अहिले हामी चाहिँ एकदम रफ मात्र गरौँ। सो मेबी यसको एउटा कपी गर्न सक्छ। ओके, सो हामीले अहिले के गर्यौँ भन्दाखेरिमा कुनै दुईवटा इमेजेसहरूलाई चाहिँ यसरी ल्यायौँ। तर अब हामीलाई के प्रब्लम भयो भन्दाखेरि यो इमेजलाई हामीले राम्रोसँग अर्गनाइज गर्न सकेका छैनौँ। यो इमेज एकदम भद्दा देखिरहेको छ र एकदम डिसअर्गनाइज देखिरहेको छ। अब हामीलाई इमेज ग्यालेरीलाई चाहिँ अब अलिकति राम्रो बनाउनु पर्यो होइन। हामी अहिले मात्र के गरेका छौँ भन्दाखेरिमा हामीले एउटा सेक्सन बनायौँ जहाँ चाहिँ हामीले इमेज ग्यालेरी भनेर लेखेको छौँ र त्यसको मुनि हामी फेरि अर्को सेक्सन बनाउँछौँ जहाँ चाहिँ हामीले इमेजेसहरूलाई चाहिँ मजाले यसरी हालिरहेको छौँ। सो अब हामीलाई अलिकति यसलाई अलिकति राम्रो बनाउनु पर्दाखेरि चाहिँ हामीले सिएसएसहरूको युज गर्छौँ होइन। अब यसलाई अलिकति राम्रो बनाउनलाई ट्राई गरौँ है त। जस्तै यसको लागि चाहिँ फर्स्टमा हामीले के गरौँ भन्दाखेरिमा एउटा फोल्डर बनाऊँ जसमा चाहिँ सिएसएस भनेर राइट गरौँ है त। अब यो सिएसएसमा चाहिँ मैले एउटा फाइल बनाएँ जसको नाम चाहिँ main.css छ होइन। सो भने यहाँ अरू पनि मान्छे आउँदै हुँदो रहेछ। ओके, सो मैले यहाँ main.css बनाएँ होइन। अब मैले के गर्न सक्छु भने यो सिएसएसले चाहिँ के काम गर्छ भने मैले बनाएको यी सबै एलिमेन्टहरूलाई चाहिँ कसरी स्टाइल गर्ने भनेर चाहिँ डिफाइन गर्छ क्या यो सिएसएसले। सो फर्स्टमा चाहिँ मैले भन्छु कि मेरो बडी कस्तो हुनुपर्छ भनेर भन्छु होइन। सो कुनै पनि सिएसएसले चाहिँ कुनै पनि स्पेसिफिक ट्यागलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ सिधै त्यो ट्यागको नाम राख्ने हो कि बडी भनेर। अब मैले मेरो बडीमा चाहिँ के गर्न खोज्छु भने मैले मेरो बडीको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ अलिकति चेन्ज गर्न खोजेँ। फर इक्जाम्पल मैले चाहिँ हामीले अहिले जे यो प्रेजेन्टेसनमा युज गरेको कलर छौँ त्यही कलर नै युज गरौँ भनेर सोचिरहेको छु है त। ब्याकग्राउन्ड कलर भनेर चेक के भन्छ सेट गरौँ। यसको कलर चाहिँ के छ हेरौँ है त। दाइ अभिजित दाइ हजुर एकछिन होल्ड गरेँ है त तपाईँलाई। सुन्नु न, यो के हाम्रो कोही पनि कोस्ट भएन, तपाईँकोबाट बनाउन मिलेन। एकछिन त्यो एडमिट गरिदिनु त सबैलाई, रिक्वेस्टहरू होल्डमा रहेछ। ए पक्नु ल एकैछिन है। ए ल यो गरेर एकजनालाई कोस्ट बनाइदिनु त। मेरो आइडीलाई मिलेन होला सायद। प्रकाश या सिएसआइटी नारायण अधिकारी एकजनालाई बनाइदिनु त कोस्ट। मेरो आइडीलाई मिलेन होला कि सायद, अरू आइडीलाई मिल्छ। ओके, मैले नारायणजीलाई गरिदिएँ है त। भयो नारायणजीले? मैले मेक होस्ट गरेँ। होस्ट गराइदिनु कि। मेक होस्ट गरेपछि त तपाईँसित पावर हुँदैन क्या त्यो स्क्रिन सेयर गर्ने। ए पोस्ट अप्सन दिएछ हेर्नु त, तलपट्टि दियो होला। सबै आइडीलाई दिँदै होइन? मलाई त छैन कोस्ट बनाउने, सिधै एकैचोटि मेक होस्ट भन्ने छ। एकचोटि मलाई दिनु त पावर, म ट्राई गरेर म तपाईँलाई दिन्छु, पास गरिदिन्छु। एकछिन दिनु त, म गर्छु। मैले तपाईँले भन्नु मेरो स्क्रिन देखिरहेछ होइन अझै पनि? देखिएछ त्यसो भए भइगयो नि, मिलिगयो नि कुराकानी होइन? ओके त्यो गरिनु भयो। ल अब मैले सुरु गरेँ त। अब हामीले के गर्न खोजिरहेछौँ भने यो इमेज ग्यालेरीलाई चाहिँ अलिकति स्टाइलहरू एड गर्न खोजिरहेछौँ र यो स्टाइल एड गर्दाखेरिमा चाहिँ पहिला सुरुमा हामीले के गर्न खोज्यौँ भने हाम्रो यो बडी भन्ने ट्यागलाई चाहिँ हामीले अलिकति एउटा स्टाइल दिनु खोज्छौँ। त्यसमा चाहिँ हामीले के गर्न खोजिरहेछौँ भने ब्याकग्राउन्ड कलर चेन्ज गर्न खोजिरहेछौँ र मैले कलर सेलेक्ट गर्दाखेरि चाहिँ मलाई यहाँको कलर सेलेक्ट गर्न मन लाग्यो ल। सो मैले यो कलर चाहिँ सेट गरेँ। अब यो गर्ने बित्तिकै के हुन्छ भने पहिला सुरुमा main.css हामीले चेन्ज गऱ्यौँ। यो चेन्ज गर्ने बित्तिकै पहिला सुरुमा हाम्रो पेजमा चाहिँ रिफ्लेक्ट हुँदैन। सो हामीले यो पेजमा चाहिँ कस्तो कस्तो खालको स्टाइलहरू युज भएको छ भनेर पनि यो हेड सेक्सनमा एड गर्न सकिन्छ, जसमा चाहिँ हामीले के गर्न सकिन्छ भने एउटा लिङ्क भन्ने ट्याग हुन्छ जसमा चाहिँ यसमा हामीले के गर्न सक्छ, हामीले चाहिँ स्टाइल सिट एड गर्न लागिरहेछौँ भनेर भन्न सकिन्छ। यसमा चाहिँ
यसमा चाहिँ CSS main.css ओके। सो अब यसलाई रिफ्रेस गरौँ। हामीले रिफ्रेस गर्ने बित्तिकै हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भयो है। अब अलिकति हाम्रो यो ब्याकग्राउन्ड कलर चेन्ज भयो, तर अब कस्तो भइरहेछ भने यो इमेज चाहिँ ठुलो छ अनि यसमा राम्रोसँग स्पेसिङहरू पनि छैन। सो मलाई चाहिँ अब के गर्न मन लाग्यो भन्दाखेरिमा यो स्पेसिफिक सेक्सनलाई चाहिँ सर्टेन मार्जिन दिने के भने मतलब बिचमा अलिकति स्पेसेसहरू एड गर्ने। अब त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा हामीले पहिले पनि एउटा क्लास भनेर डिफाइन गरेको छौँ। अब यो क्लास भनेको चाहिँ के हो भन्दाखेरिमा यसले चाहिँ एउटा धेरैवटा कुराहरूलाई चाहिँ एलिमेन्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई हेल्प गर्छ। आइडी भनेको जहिले पनि एउटा स्पेसिफिक एलिमेन्टलाई हुन्छ भने क्लास भनेको ग्रुप अफ एलिमेन्ट्सलाई रिप्रेजेन्ट गर्न सकिन्छ क्या। अब यसमा चाहिँ मैले एउटा क्लास कन्टेनर भनेर बनाएको छु। अब यो कन्टेनर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ डिफाइन गरौँ है। पहिला हामीले हेरेको थियौँ कि ट्यागलाई रिप्रेजेन्ट गर्दाखेरिमा CSS मा हामीले सिधै त्यो ट्यागको नेम राखिदिने भने अब हामीले क्लासलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ जहिले पनि अगाडि एउटा डट राख्नुपर्छ अनि त्यसपछि अनि त्यो क्लासको नाम राख्नुपर्छ हैन। अब मैले यसमा के गर्न खोजेँ भने हाम्रो चाहिँ पहिला सुरुमा यसमा खासै एउटा ग्यापहरू थिएन। यसमा मैले अलिकति मार्जिनहरू एड गर्न खोजेँ। र यसमा चाहिँ मैले मार्जिन राखेँ कति भन्दाखेरिमा 40 पिक्सलको मार्जिन राखेँ। सो अब मैले यो हेरेँ भने कस्तो देख्नुहुन्छ भने यहाँ मैले सानो सानो मार्जिनहरू एड भयो। तर प्रब्लम के आयो भन्दाखेरिमा यो इमेज अझै पनि ठुलो छ। सो अब अलिकति चाहिँ पहिला सुरु हाम्रो यो हेडिङ बनाऊ अनि त्यसपछि बिस्तारै यो हाम्रो इमेजेसलाई पनि हेर्न खोज्छौँ है त। अब हामीले हेर्न सक्छौँ कि हाम्रो यो हेडिङ भनेको हामीले H3 भनेर डिफाइन गरेका छौँ। अब यसलाई चाहिँ एउटा आइडी भनेर दिउँ भनेर भन्छ। मैले यसमा हेडिङ भनेर भन्छ के लेखेँ भने अब मैले यसमा टाइटल भनेर आइडी दिएँ हैन। अब यदि मैले यसमा टाइटल भनेर आइडी दिएँ भने क्लासलाई चाहिँ मैले डट भनेर रिप्रेजेन्ट गरेको छु भने मेरो आइडी चाहिँ कसरी रिप्रेजेन्ट गर्छु भने ह्याश भनेर रिप्रेजेन्ट गर्छु कि मैले। सो ह्याश भनेर रिप्रेजेन्ट गरिसकेपछि मैले यसमा के दिन सक्छु भन्दाखेरिमा मैले यसको फन्ट साइज मैले अलिकति ठुलो बनाउनु पर्यो। मैले यसलाई बनाएँ 38 पिक्सल। सो अब यो टाइटल चाहिँ चेन्ज भएको चाहिँ हामीले रिफ्लेक्ट गरेको हेर्न सक्छौँ है। जस्तै मेरो यसको टाइटल चाहिँ अलिकति चेन्ज भयो। अब मैले अर्को के गर्न सक्छु भने अब मलाई चाहिँ यो इमेजेसहरू अलिकति डिफ्रेन्ट बनाउनु पर्यो, सर्टेन स्पेसिफिक विड्थ र हाइटको बनाउनु पर्यो भने अब मैले के गर्न सक्छु भने मसँग एउटा ग्यालरी भन्ने क्लास छ र यो क्लासभित्र भएको चाहिँ इमेज होल्डरको इमेज भन्नेमा चाहिँ मलाई चाहिँ त्यो इमेजेसहरू स्पेसिफिक टाइपको चाहियो हैन। भने चाहिँ पहिला सुरुमा हामीले के गरौँ भने यो इमेजेसको सोर्स यो इमेजेसको विड्थ र हाइट सेट गरौँ। अब यो हेर्दाखेरि तपाईँले इमेजलाई रिप्रेजेन्ट गर्नलाई सिधै आइडी फलानु इमेज भनेर दिन सक्नुहुन्छ। तर कस्तो हुन्छ भन्दाखेरिमा हामीले अब अर्को एउटा हामीलाई युज हुने केस भनेको चाहिँ यो स्पेसिफिक क्लासभित्रको कुनै एउटा एलिमेन्टलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने भयो क्या। हामीले डाइरेक्ट क्लासलाई डट भनेर रिप्रेजेन्ट गऱ्यौँ, आइडीलाई ह्याश भनेर रिप्रेजेन्ट गऱ्यौँ। तर कुनै स्पेसिफिक एलिमेन्टभित्रको एलिमेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ हामीले एउटा एरोबाट गर्न सकिन्छ। जस्तै हामीसँग अहिले के छ इमेज होल्डर भन्ने एउटा क्लास छ र यो इमेज होल्डर भन्ने क्लासभित्रको चाहिँ क्लासलाई रिप्रेजेन्ट गर्न डट युज गर्नु पर्यो। अब यो क्लासभित्रको इमेजलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई के गर्नु पर्यो एउटा सिम्पल एरो दिने अनि त्यो चाहिँ आइएमजी भनेर हेर्ने। अब यसको चाहिँ हामीले विड्थ हाइट सेट गरौँ। अब मैले चाहिँ भने यसको विड्थ चाहिँ म 250 पिक्सल र यसको हाइट चाहिँ म 280 पिक्सल दिन्छु भनेर भने। सो यसलाई बेसिकली भएपछि के हुन्छ भने यो इमेज र यो इमेज एउटा एक हिसाबले एउटा सर्टेन विड्थ र हाइटमा भयो। सो पहिलाभन्दा अलिकति राम्रो भयो है। अब यसलाई हामीले अरू पनि कुरा गर्न सकिन्छ। जस्तै यो अलिकति श्रिङ्क भएको छ। अब यसलाई श्रिङ्क नहुने भन्दाखेरि म यसलाई अब्जेक्ट फिट गर्नु पर्यो। अब्जेक्ट फिट भन्ने एउटा सानो यसले चाहिँ कन्टेन गरिदिएपछि यसको अहिले हामीले हेऱ्यो भने यो अलिकति हेर्न लायकको हुन्छ है। अब यसको एस्पेक्ट रेसियो मिलेर बन्छ है। अब हामीलाई के गर्यो भने हामीलाई अब इमेज त बन्यो। अब ग्यालरीमा हामीले अब थप इमेजहरू पनि थप्न मिल्छ। जस्तै अब यहाँ मसँग भएको अब यहाँ हुन्छ नि इमेजेसहरू जस्तै ल यो इमेजहरू है एउटा यसको कपी गरौँ र यसमा फेरि यसरी नै div भनेर दिउँ अनि यसको क्लास दिउँ। यो चाहिँ होल्डर भनेर दिउँ र त्यस्तै गरेर फेरि यो इमेज ट्याग बनाऊ। यसको सोर्समा चाहिँ अब हाम्रो यो दिउँ र यसलाई एन्ड गरौँ यो ट्यागलाई। सो अब हामीसँग फर्दर इमेजेसहरू पनि आयो। अब यिनीहरू यसरी यहाँ यसरी अलाइन भएको छन्। अब मेबी हामीले कस्तो गर्न सकिन्छ भने यिनीहरूलाई चाहिँ एउटा सर्टेन टेबल जस्तो रोमा अलाइन गर्ने।
अनि अलिकति रेस्पोन्सिभ बनाउने यताउति कुराहरू पनि हामीले यसमा थप गर्न सकिन्छ क्या। सो अलिकति हेरौँ है त यसमा के गर्न सकिन्छ भनेर। जस्तै फर इक्जाम्पल मैले सुरु गरेको छु कहाँ भन्दाखेरिमा यो इमेजको हामीले इमेज होल्डर भनेर बनाएको छौँ। सो इमेज होल्डर भन्ने क्लासलाई अलिकति चाहिँ राम्रो बनाउँ। यसलाई चाहिँ अब हामीले सायद बोर्डर दिन सकिन्छ होला हैन। पिक्सल सोलिड ब्ल्याक भनेको यो 2 पिक्सेलको चाहिँ सोलिड मैले एउटा के भन्छ बोर्डर दिन पनि सक्छु। जस्तै यहाँ बोर्डर देख्नु भएको छ तपाईहरुले। तर हाम्रो के छ भने हामीले यसरी नै बनाउनु पर्छ भन्ने नेसेसरी मैले तपाईले एउटा बोर्डर चाहिँ बनाएको देखा मात्र हो। सो मेबी अब यसलाई यो हामीले बोर्डर चाहिँदैन। यसको अब सर्टेन विड्थ हाइट चाहिँ अलिकति राम्रो बनाइदिउँ। विड्थ चाहिँ हामीले बनाइदिउँ 250 पिक्सल, हाइट बनाइदिउँ 280 पिक्सल। सो यहाँ हामीले बनायौँ। अब हामीले के गरौँ भने हामीले अब यो इमेजेसहरु कसरी यो हाम्रो के भन्छ ब्राउजरमा रिप्रेजेन्ट भइराको छ एकचोटी अलिकति यहाँबाट हेरौँ है त। यसको गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ नि राइट क्लिक गर्नु अनि इन्स्पेक्ट एलिमेन्ट गर्नु र हाम्रो हरेक एलिमेन्ट चाहिँ कसरी बनिराको छ भनेर हेर्यो भने तपाईले सबै यहाँ देख्न सक्नुहुन्छ। हामीले यहाँ जे लेखेको छौं, जे बनाएको छौं यो सबै नै यहाँ बनेको छ हेर्नु है। यहाँ तपाईले हेर्न सक्नुहुन्छ हाम्रो एचटीएमएल ट्याग बनेको छ, हेडमा हामीले लेखेको टाइटलहरु यही छ, बडीमा हामीले बनाएको डिभ एलिमेन्टहरु यही छ, हाम्रो टाइटलको यो इमेज ग्यालरी भनेको पनि यही छ। अब हामीले बनाएको क्लासहरु यही छ, ग्यालरी क्लासहरु। अब इमेज होल्डर भनेर हामीले बनाएको छौं। अब यो भनेको हाम्रो कस्तो छ भन्दाखेरिमा हामीले यसको सर्टेन विड्थ र हाइट दिएको छौं। कस्तो दिएको छ भने त्यो एलिमेन्टमा क्लिक गर्नु भने तपाईको एलिमेन्टको प्रपर्टिजहरु सबै यहाँ आउँछ सीएसएस प्रपर्टिजहरु। सो यसरी हेर्यो भने तपाईलाई एउटा आइडिया पनि हुन्छ। अब तपाईहरुले के पनि गर्न सक्नुहुन्छ नि अब कुनै पनि वेब पेजमा जानुहुन्छ नि यो वेब पेजमा कस्तो खालको स्टाइलहरु युज गरेको रहेछ भनेर तपाईले आफै पनि खोज्न सक्नुहुन्छ के। सो अब मैले मानौं मैले यसमा चाहिँ एउटा सर्टेन कुनै एउटा स्टाइल एड गर्नु पर्यो, मैले यहाँ कोड नगरिकन मैले यहाँ आफै हुन्छ नि अन द रन नै टेस्ट गर्नु पर्यो भने मैले के गर्न सक्छु भने यो इमेज होल्डर भन्नेलाई चाहिँ मैले मानौं मैले यसमा चाहिँ फ्लोट लेफ्ट भन्ने गर्न मन लाग्यो रे। भन्नुको मतलब अब यिनीहरु चाहिँ एउटा होराइजन्टल रूपमा चाहिँ यसरी रिप्रेजेन्ट भइदिए हुन्थ्यो भनेर मेरो एउटा चाहिँ मलाई मन लाग्यो। अब मैले यसरी के गर्न सक्छु भने मैले यसलाई फ्लोट लेफ्ट भनेर लेखेँ। अब यो फ्लोट लेफ्ट भएपछि यस्तो हुँदो रहेछ भनेर हामीले यो अन द रन नै ब्राउजरमा पनि टेस्ट गर्न सक्यो। अब यो एलिमेन्ट कसरी रिप्रेजेन्ट भइराछ भने हेर्न पर्यो भने डाइरेक्ट राइट क्लिक गर्यो र यो इमेजमा हाम्रो के रहेछ नि ए विड्थ भनेको यति रहेछ, हाइट भनेको यति रहेछ भनेर देख्न सकियो। अब यसमा अलिक पनि अर्को कुरा गरौँ। जस्तै हाम्रो यो इमेजको प्यारेन्ट एलिमेन्ट हाम्रो इमेज होल्डर भन्ने छ। यसमा हामीले विड्थ र हाइट पहिल्यै दिइसक्यौं र यो इमेज सोर्समा पनि हामीले विड्थ र हाइट दिनुपर्छ भन्ने नेसेसरी नै छैन के। हामीले अब यसलाई चाहिँ यतिकै 100% गर्यो भने पनि पुग्छ। हामीले यसलाई पर्सेन्टेजको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्यो हैन। अनि अब हाम्रो यो अब्जेक्ट फिट कन्टेन्ट भनेर छ। अब एकचोटी यसलाई अरु पनि हेरौँ है। कभर भनेर लेख्छु मैले। जस्तै मैले COVR कभर। अब मैले यो कभर लेखेँ भने कस्तो हुन्छ नि यिनीहरु ठ्याक्कै जस्ताको तस्तै हुन्छन् तर यिनीहरुको साइडको कलरहरु साइडको कतिपय पोर्सनहरु चाहिँ रिमुभ हुन्छ। मैले कभर गरे भने कन्टेन्ट गरे भने चाहिँ सबै पोर्सन आउँछ तर बाँकी रहेको पोर्सनहरुमा चाहिँ एम्प्टी देखिन्छ के यसरी। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ एम्प्टी भएर बसेको छ। सो अब मैले चाहिँ हाम्रो इमेज ग्यालरीमा चाहिँ मैले यसलाई चाहिँ कभर बनाइदिएँ है त। सो अब हाम्रो इमेज ग्यालरी अलिकति बन्यो। अब मलाई के मन लाग्यो भने हरेक इमेजेसहरु यतिकै टाँसेर बसेका छन्। अब मलाई चाहिँ यसलाई अलिकति चाहिँ यसमा मार्जिन पनि दिन मन लाग्यो। भनेर अलिकति चाहिँ यहाँ स्पेसेसहरु पनि मलाई दिन मन लाग्यो नि मैले के लेखेँ भने मार्जिन लेफ्ट भनेको चाहिँ मैले के गरे भने 16 पिक्सलको मैले मार्जिन पनि दिएँ हैन। मैले कहाँ दिएँ यो ए सरी यसमा दिन्छु 16 पिक्सलको मैले मार्जिन पनि दिएँ। अब यो हेर्दाखेरिमा अलिकति पहिला भन्दा अलिकति बनेर आयो। अब हामीले के गर्यौं भन्दाखेरिमा अलि हेर्यौं भने लाइभ नै हेरौं। हामीले के गरेछौं भने हाम्रो यो इमेज भन्नेमा हामीले पहिला सुरुमा एउटा इमेज होल्डर भन्ने क्लासमा चाहिँ हामीले के गरेछौं हरेकमा मार्जिन दिएको छौं 16 पिक्सलको। अब यसमा हामीले कोडमा पनि हामीले चेन्ज गरौं। अब हामीले इमेज होल्डरमा के गरेछौं भन्दाखेरिमा यो भयो। अर्को भनेको हामीले इमेजमा चाहिँ के गरेछौं भने पहिला हाम्रो अब्जेक्ट फिट के थियो कन्टेन्ट भनेर थियो भने अब हामीले कभर भनेछौं जसले गर्दाखेरि यो इमेज जस्ताको उत्राको उत्री देखिन्छ। सो यसलाई पनि कभर भनेर बनाइदिउँ। यसलाई पनि कभर भनेर बनाइदिउँ।
सो तपाईँले हेर्न सक्नुहुन्छ अब हाम्रो इमेज ग्यालरी लगभग रेडी भयो होइन। अब हामीले यसमा के मात्र गरेको छ भने मार्जिनको लेफ्ट मात्र राखेको छौँ, यसमा अर्को मार्जिन टप पनि एड गरिदिउँ टपमा भने। अब हामीले फर्दर इमेजेसहरू कपी नै गरेर हेरौँ धेरै इमेज भने कस्तो देखिँदो रहेछ भनेर। अब हाम्रो एउटा बेसिक इमेज ग्यालरी चाहिँ बन्यो होइन। अब यसमा हामीले अब फर्दर तपाईँले आफै पनि अब आफै रिसर्च गरेर फर्दर आफै केलाएर पनि गर्न सक्नुहुन्छ। सो HTML को अब हामीले अलिकति रिभाइज गरौँ है। हाम्रो HTML-मा चाहिँ हामीले जे पनि ट्यागहरू बनाउँछ भने सुरुमा हामीले गर्ने भनेको HTML-बाट हो। र यो वेब पेजले के इन्फर्मेसनहरू होल्ड गर्छ भनेर हामीले हेड ट्यागमा लेख्छौँ। टाइटलमा चाहिँ यो हाम्रो यो ट्याबकोमा देखिने टेक्स्टहरू हामीले टाइटलमा लेख्छौँ। त्यस्तै गरेर हामीले कुनै पनि सेक्सनहरू बनाउँदाखेरि डी भनेर लेख्छौँ, कुनै पनि हेडिङहरू बनाउँदाखेरि H3 भनेर लेख्छौँ। त्यस्तै गरेर हामीले इमेज लेख्दाखेरि IMG भनेर लेख्छौँ। अब एउटा स्पेसिफिक कुनै एउटा एलिमेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले आइडी बनाउँछौँ। धेरैवटा कुराहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ हामीले क्लास बनाउँछौँ यसरी। जस्तै इमेज होल्डर भन्ने ठाउँ मैले यदि आइडी लेखेको भए एउटा मात्र आइडीहरूलाई चाहिँ रिप्रेजेन्ट हुन्थ्यो, तर मैले अहिले क्लास लेख्छु किन भन्दाखेरि मैले एउटा ग्रुपमा चाहिँ रिप्रेजेन्ट गर्न खोजेको। यो भनेको बेस्ट प्र्याक्टिसेसहरू हो। अब यसमा ह्याक्सहरू अरू पनि गर्न मिल्छ। सो अहिले चाहिँ हामीले एउटा सिम्पल बेस्ट प्र्याक्टिसेसहरू गरेको छौँ। यसमा अब हामीले हरेक एलिमेन्ट चाहिँ बिस्तारै हरेक इमेजहरू चाहिँ हरेक इमेजको लेफ्टमा चाहिँ एड हुँदै जान्छन् भनेर गरेको छौँ। जस्तै हाम्रो स्क्रिनको साइज अब चेन्ज हुँदै गयो भने यिनीहरू बिस्तारै आफैले रेस्पोन्सिभ भएर डिफाइन पनि गर्छन्। सो यो भनेको चाहिँ बेसिक HTML CSS को भयो। अब तपाईँहरूलाई कुनै क्वेसन छ भने चाहिँ मलाई आस्क गर्नु नि त। रोशन दाई, रोशन सर। हेलो अभिजित दाईको नाम अभिजित हो, मेरो नाम रोशन हो। दाईलाई सोध्नु। अभिजित दाई हजुर, त्यो हजुरले ग्यालरी इमेज ग्यालरी बनाउँदाखेरि CSS प्रोपर्टी त डिफाइन गर्नु भएको थियो नि एरो दिएर। त्यसलाई इमेज डट अनि इमेज डट गरेर लेख्न सकिदैन क्लासको नाम हो त्यो यसमा क्या लास्टको छ नि। मिल्छ। जस्तै तपाईले इमेज डट इमेज होल्डर भनेर लेख्न सकिदैन, एरो दिनुभयो नि त्यो अलिकति कन्फ्युजिङ भयो। अर्को ट्युटोरियल हेरेको थिएँ कि मैले, त्यसमा जस्तो अगाडि चाहिँ इमेज राखेर, किनकि सब क्लास हो नि त त्यसको, त्यो चाइल्ड एलिमेन्ट हो नि त हो, त्यो चाइल्ड डट अनि त्यसको मेन एलिमेन्ट क्या रुट एलिमेन्ट हो त्यसरी गरेको थियो। हजुरले चाहिँ एरो दिनुभयो, अलिकति कन्फ्युज भयो क्या त्यसमा। त्यो होइन, यस्तो अरू जतिसुकै प्रोसेसहरू पनि फलो गर्दा हुन्छ होइन। तर के हो भन्दाखेरि हामीले अब यदि सपोज मैले यसमा चाहिँ IMG भनेर मात्र मिलाएँ भने के हुन्छ भने मैले यहाँ कमाहरू दिएर पनि इमेज ट्यागलाई भनेर भन्न मिल्छ होइन। सपोज मैले यसमा के पनि दिएर IMG भनेर मात्र लेखेँ भने पनि यो काम गर्छ। तर यसको प्रब्लम के हुन्छ भने मेरो IMG भन्ने त अरू ठाउँमा पनि हुनसक्छ नि, त्यसलाई मानौँ हुन सक्ला मेरो यहाँ एउटा कुनै इमेज हुन सक्ला होइन। सपोज मेरो यो इमेज हुन सक्ला। अब यो इमेजको चाहिँ मेरो स्टाइल हुन सक्ला विड्थ भनेको चाहिँ विड्थ भनेको 60 पिक्सल हुन सक्ला होइन। सपोज यस्तो हुन सक्ला। अब के हुन्छ भने अब मैले के हुन्छ भने यो इमेजेसहरू पनि यसरी पनि रिप्रेजेन्ट गर्न सक्यो नि त। जस्तै यहाँको इमेज पनि 60 पिक्सलको छुट्टै भयो। अब यहाँको चाहिँ मैले छुट्टै किसिमले रिप्रेजेन्ट गर्न सकेँ। सो हाम्रो एलिमेन्टहरूलाई जसरी हामीलाई अर्गनाइज गर्न मन लाग्छ हामीले अर्गनाइज गर्न सक्छौँ। तर मैले अहिले यो एक्जाम्पल मात्र कस्तो दिएको भने एउटा चाहिँ मैले एउटा स्पेसिफिक क्लासलाई रिप्रेजेन्ट गरेको देखाएँ, अर्को भनेको आइडीलाई रिप्रेजेन्ट गरेको देखाएँ, अनि अर्को भनेको चाहिँ कुनै पनि क्लासको चाइल्ड एलिमेन्टलाई रिप्रेजेन्ट गरेको देखाएँ। सो क्लासको चाइल्ड एलिमेन्टलाई चाहिँ हामीले गर्न सक्ने एउटा तरिका भनेको चाहिँ एरो दिएर हो भनेर भन्न खोजेको के। हजुर हजुर, जस्तो मैले भनेको तरिकाले पनि गर्न सकिन्छ इमेज डट इमेज होल्ड तो भनेर। होइन मिल्दैन, किन भन्दाखेरिमा हाम्रो अहिले इमेज होल्डर इमेज भनेको ट्याग हो नि त, हाम्रो त यो चाइल्ड क्लास हो, चाइल्ड एलिमेन्ट हो। अब यसको प्यारेन्ट एलिमेन्टबाट चाहिँ बल्ल चाइल्ड एलिमेन्टमा जाने हो क्या। चाइल्ड एलिमेन्टबाट प्यारेन्ट भयो भने कि प्यारेन्ट एलिमेन्टबाट चाइल्ड एलिमेन्टमा जाने हो क्या। भनेको त्यो एउटा डिरेक्सन दिए जस्तो भयो, रुटबाट चाइल्डतिर गयो जस्तो हो। एक्ज्याक्टली। हजुर बुझ्यो बुझ्यो बुझ्यो, थ्याङ्क यू दाइ। हजुर, हामीले के टाइटलमा लोगो कसरी राख्नु? अब हेर्नु है, जस्तै अब अहिले हामीले के गरेको थियौँ भन्दाखेरिमा यसमा यसरी लोगो हाम्रो एउटा सानो इमेज भन्यो होइन। सपोज यो नै हाम्रो लोगो भयो अरे है। अब हामीले के गर्यौँ भने हामीले अहिले लेफ्टमा फ्लो गर भनेर के गर्यौँ भन्दाखेरिमा यो इमेजको साइडमा यो अनि यसको साइडमा यो भनेर यसरी आफैले लेफ्टमा अलाइन गर्यौँ नि त। त्यस्तै गरेर हामीले के पनि गर्न सकिन्छ भने हामीले यदि यो एउटा यहाँभित्र पनि एउटा सेक्सन बनाउने, डिभ भनेर सेक्सन बनाउने, र
यो H3 माथि चाहिँ अर्को एउटा इमेज ट्याग बनाउने के यसमा इमेज ट्याग बनाउने अनि यिनीहरू चाहिँ लेफ्ट फ्लो गर्ने बनाइदियो भने पनि यसले हामीले लोगोहरू एड गर्न सकिन्छ के जस्तै तपाईले मलाई जहाँसम्म लाग्छ सोध्नु भएको यो इमेज ग्यालरीको साइडमा चाहिँ लोगो कसरी राख्ने भन्नु खोज्नु भएको होला हैन हेलो हेलो मलाई सुनिराखिएछ हजुर भनिदिनु न त्यही हो उहाँले भन्नुभयो यस्तो हो कि तपाईहरुले अब धेरै प्रकारले चाहिँ कुनै पनि एउटा काम गर्न सक्नुहुन्छ के जस्तै अहिले हामीले गरेको भनेको चाहिँ के भन्दाखेरिमा लेफ्ट फ्लो भन्ने एउटा CSS को स्टाइल युज गरेर चाहिँ हामीले कुनै पनि इमेजेसहरुलाई यसरी साइडमा देख्ने बनाउन सक्यो अब हामीले इमेजेसको साइडमा यो इमेजेसको साइडमा अर्को H3 भन्ने टाइटल पनि त बनाउन सकिन्छ नि त एउटै कुरो त हो अहिले हामीले चाहिँ यसरी नै डिभलाई चाहिँ लेफ्ट फ्लो गराएको छ भने अब यो डिभको सट्टामा हामीले कुनै एउटा H3 हरु एउटा कुनै प्याराग्राफहरुलाई या कुनै टाइटलहरुलाई पनि त लेफ्ट फ्लो गराउन सकिन्छ नि त सो त्यसरी पनि गराउन सक्यो हैन हजुर सो त्यहाँ धेरैवटा चाहिँ प्रोसेसहरु हुन्छ धेरैवटा तरिका हुन्छ एउटै कुरालाई हजारवटा तरिकाले गर्न सकिन्छ सो हामीलाई जुन कम्फर्टेबल लाग्छ हामीले त्यही गर्ने हो के अब हामीले बिस्तारै अब यसमा प्र्याक्टिसेसहरु गर्ने हो अनि हामीले अब हुन्छ नि अवेलेबल फ्रन्ट एन्ड लाइब्रेरिजहरु जस्तै बुटस्ट्र्यापहरु अनि मटेरियल CSSहरु युज गरेर बिस्तारै हामी युज टु हुने हो अनि हामीले जे कम्फर्टेबल हुन्छ जुन बेस्ट प्र्याक्टिसेसहरु हुन्छ नि हामीले त्यसैलाई नै फलो गर्ने हो के हजुर दाइ अब म एउटा लास्ट क्वेशन लिन्छु है त यहाँ एउटा के भन्नुभएको थियो नि डट र ह्याशको डिफरेन्स के हो भनेर भन्नुभएको थियो डट भनेको चाहिँ क्लासलाई रिप्रेजेन्ट गर्छ जस्तै इमेज होल्डर भन्ने क्लास हो हाम्रो यहाँ हेर्नु है हाम्रो यहाँ इमेज होल्डर भनेको हाम्रो क्लास हो सो क्लासलाई चाहिँ हामीले डटबाट रिप्रेजेन्ट गर्छौँ र ह्याशबाट चाहिँ आइडी रिप्रेजेन्ट हुन्छ कुनै पनि आइडीलाई हामीले जस्तै कुनै पनि एलिमेन्टलाई एउटा क्लासबाट नि रिप्रेजेन्ट गर्न सकियो आइडीबाट नि रिप्रेजेन्ट गर्न सकियो सो टाइटल भन्ने इमेज ग्यालरीको चाहिँ आइडी बनायो भने मैले यो इमेज ग्यालरीको फन्टहरु चेन्ज गर्नुपर्ने ह्याशट्याग टाइटल भनेर गर्छ र यदि मैले कुनै क्लासको एलिमेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ मैले डट इमेज होल्डर भनेर यसरी गर्छु के सो यसको डिफरेन्ट यति नै हो अर्को अब यो लास्ट क्वेशनमा लिन्छु है त यसमा के भन्नुहुन्छ भने फ्लोट लेफ्टले चाहिँ त्यहाँ भएको सबै एलिमेन्टलाई लेफ्टमा लैजान्छ एन्ड स्पेस भयो भने अर्को एलिमेन्ट लिन्छ डक टाइप भन्नेको HTML भर्जनमा युज हुन्छ करेन्टमा एन्ड HTML मात्र चाहिँ ओल्ड भर्जन हो यस एक्ज्याक्टली ट्रु HTML5 मा डक टाइप भन्ने युज हुन्छ सो मैले यो अहिले चाहिँ के मात्र गर्न खोजेको भन्दाखेरिमा तपाईलाई डक टाइप भनेको डकुमेन्टको टाइप के हो भनेर रिप्रेजेन्ट गर्न मात्र खोजेको हैन अब अहिले मोडर्न ब्राउजर्सहरुले यो रिप्रेजेन्ट गर्नको लागि डक टाइपमै लेख्नुपर्छ भन्ने नेसेसरी छैन तर नर्मली बेस्ट प्र्याक्टिसेस भनेको चाहिँ यहाँ माथि नट डक टाइप भनेर एउटा रिप्रेजेन्ट गरिरहेको हुन्छ सो तपाईलाई अहिले चाहिँ मैले यसरी मात्र देखाएको छु सो यदि यो लेख्नु मन लाग्छ भने लेखे पनि हुन्छ नलेखे पनि हुन्छ अब यसले चाहिँ एउटा डकुमेन्टको टाइप चाहिँ यो HTML हो भनेर चाहिँ डिफाइन गरेको मात्र हो सो अनि अर्को कुरा नि हजुर यो डक टाइप डिफाइन गरेपछि चाहिँ यो HTML5 को हैन स्पेसिफिक त्यसकै भयो नि त डक टाइप भनेको त एक्ज्याक्टली अर्को यो डक टाइप हालेपछि चाहिँ हाम्रो अझै भेरियस एलिमेन्टहरु पनि सपोर्ट गर्दछ जस्तो तपाईको नेभिगेसन बार बनाउनु पर्यो भने हेडरहरु बनाउनु पर्यो भने डट अथवा ह्याश हालेर हामीले बनाउनु पर्छ HTML नर्मल HTML मा हैन ओहो तर HTML5 को डक 5 हालेपछि चाहिँ त्यसले अटोमेटिकली सपोर्ट गर्दो रहेछ क्या भनेको हामीले क्लास इज इक्वल टु यो आइडी इज इक्वल टु यो लेखिरहनु नपर्ने रहेछ जस्तै नेभिगेसन बार बनाउँदा भयो फुटर बनाउँदा भयो हैन डाइरेक्ट एलिमेन्ट बनाएर भित्र CSS प्रोपर्टीहरु हामीले डिफाइन गर्दा त्यो डट र ह्याशको चाहिँ त्यहाँ लफडा हुँदैन रहेछ अब यस्तो हो कि HTML5 मा धेरै कुराहरु सपोर्ट छ हैन जस्तै अब HTML5 मा सपोर्ट गर्ने भनेको नयाँ भिडियो एलिमेन्टहरु पनि HTML5 ले सपोर्ट गर्छ र विभिन्न नयाँ एलिमेन्टहरु पनि इन्ट्रोड्युस भएको छ हैन अब के कुरा भन्दाखेरिमा अहिले हामीले जुनै पनि वेब पेजहरु लेख्छौं जस्तै कुनै पनि जाउँ जस्तै फर एक्जाम्पल हामीले facebook.com जाउँ हैन अब हामीले यसको यो facebook.com कसरी आइराछ भनेर हामीले हेर्यो भने भ्यू पेज सोर्स सबैले यहाँ डक टाइप HTML भनेर डिफाइन गरेको हुन्छ के दैट इज द बेस्ट प्र्याक्टिस हैन डक टाइप HTML तपाईहरुले डिफाइन गर्नुपर्छ हैन तर यो चाहिँ अब तपाईहरुले एउटा बेसिक HTML को तपाईहरुलाई इन्ट्रोडक्सन मात्र हो सो अब यसको फर्दर गर्ने भनेको चाहिँ अब हामी कमिङ डेजहरुमा चाहिँ यसको अरु कुराहरु पनि अब बिस्तारै बिस्तारै चाहिँ हामीले हेर्दै जान्छौं त्यसपछि म अहिले HTML CSS लाई यही एन्ड गर्छु हैन अनि त्यसपछि अब हामीले अलिकति चाहिँ हेरौं के भन्दाखेरिमा HTTP भनेको चाहिँ के हो म 10 मिनेट्स एक्स्ट्रा चाहिँ तपाईहरुसँग लिन्छु है यहाँ आज अलिकति ढिला पनि भयो अलिकति टेक्निकल डिफिकल्टिजहरु पनि भयो सो ओके म अब तपाईहरुलाई अलिकति
अब ब्राउजरमा चाहिँ अब के हुन्छ ब्राउजरले बुझ्ने ल्याङ्ग्वेज भनेको यो हो। अब ब्राउजरले के बुझ्छ भने यो त HTML डकुमेन्ट रहेछ, जस्तै उहाँले अघि भन्नुभएको थियो यो त डक टाइप HTML रहेछ, यो त यसमा HTML5 सपोर्टहरू हुँदो रहेछ, यसमा जाभास्क्रिप्ट पनि चाहिँदो रहेछ, यसमा स्टाइल सिटहरू पनि रहेछ भनेर चाहिँ ब्राउजरले यस्तै यस्तै टेक्स्टहरू रिड गरेर नै थाहा पाउने होइन। सो अब के हुन्छ भने यो ब्राउजरले चाहिँ यो हरेक एलिमेन्ट जस्तै हाम्रो एउटा इमेज एलिमेन्टलाई चाहिँ DOM भनेर रिप्रेजेन्ट गर्छ होइन। अब DOM भनेको के हो भने डकुमेन्ट अब्जेक्ट मोडल। जस्तै यो हाम्रो इमेज छ भने यो के भनेर रिप्रेजेन्ट हुन्छ भने यो चाहिँ इमेज हो, यो अब्जेक्ट चाहिँ इमेज हो। अब यसमा कस्तो प्रपर्टी छ भन्दाखेरिमा यसमा चाहिँ यस्तो यस्तो खालको सोर्स रहेछ, यसको प्यारेन्ट एलिमेन्टमा यस्तो यस्तो खालको स्टाइलहरू रहेछ भनेर चाहिँ हाम्रो DOM मा चाहिँ डिफाइन हुन्छ। सो यो DOM चाहिँ लो लेभलमा चाहिँ हाम्रो ब्राउजरमा चाहिँ बसेको हुन्छ र त्यही DOM बाट नै हाम्रो यो एलिमेन्टहरू चाहिँ रिप्रेजेन्ट हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरिमा यो जुन टेक्स्टमा हामीले लेखिरहेको छौँ यो सबै कोडहरू यो सबै HTTP बाट हामीलाई आउँछ र यो HTTP बाट आएको यो टेक्स्टहरू चाहिँ ब्राउजरले रिड गर्छ र यो रिड गरेपछि उसले एउटा DOM भन्ने बनाउँछ यो डकुमेन्ट अब्जेक्ट मोडलमा चाहिँ। अनि हाम्रो यो इमेज हो कि यस्तो खालको टाइटल हो कि भनेर चाहिँ रिप्रेजेन्ट भएर चाहिँ हाम्रो फाइनल्ली हाम्रो ब्राउजरमा चाहिँ देखिन्छ र अनि त्यसपछि यही नै हो है। अब यसमा अरू के पनि छैन खासमा। अब यसमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ HTTP भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ कि अब हामीले HTML भन्दा के भने हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर बुझ्यौँ। अब के हुन्छ भने HTTP भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो कि त्यस्तै हाइपर मिडियाहरू जस्तै हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हाइपर मिडियाहरूमा इमेजेसहरूलाई रिप्रेजेन्ट गर्नलाई ट्रान्सफर गर्नलाई देखाउनको लागि चाहिँ हामीले HTTP भन्ने प्रोटोकल युज गर्छौँ र यो वर्ल्ड वाइड फलोड हो। अब यो कस्तो हुन्छ भन्दाखेरिमा हाम्रो कुनै पनि वेब पेज हामीले लोड गर्दैछौँ भने त्यो वेब पेज कुनै न कुनै अरू कम्प्युटरबाट चाहिँ सर्भ भएको हुन्छ क्या। जस्तै अहिले हामीले गरिरहेको छौँ हामीले चाहिँ लोकल्ली नै हामीले यो HTML फाइल हेरिरहेछौँ तर कस्तो हुन्छ भने इन जेनरल चाहिँ सर्टेन एउटा सर्भर हुन्छ त्यो सर्भरमा चाहिँ यस्तो HTML कोडहरू चाहिँ बसेको हुन्छ र यो HTML कोडहरू चाहिँ हाम्रो ब्राउजरले रिक्वेस्ट गर्छ। जस्तै facebook.com भनेर रिक्वेस्ट गर्छ होइन। जस्तै facebook.com भनेर रिक्वेस्ट गर्दाखेरि के आउँछ भनेर हेऱ्यो भने हामीले facebook.com भनेर मैले यहाँ रिक्वेस्ट गरेँ। अब यसमा कस्तो चाहिँ HTTP आएको छ भनेर हेर्नको लागि चाहिँ हामीले एक्चुअली इन्सपेक्टमा जाउँ र हरेक ब्राउजरमा एउटा नेटवर्क भन्ने ट्याब हुन्छ हेर्नु है। अब यो नेटवर्क भन्ने ट्याबमा एक्चुअली फेरि रिफ्रेस गरौँ र अनि हामीले के हेर्न सक्छौँ भने यहाँ अल भन्ने ठाउँमा हेरौँ है। अलमा गयो भने हामीले हेर्छौँ कतिवटा रिक्वेस्टहरू गरिरहेको हुन्छ क्या ब्राउजरले हेर्नु त। अब जस्तै हामीलाई अहिले चाहिएको भनेको HTML रिक्वेस्ट गरेको ठाउँ हामीले हेर्न लाग्यो। अब यो सबै इन डिटेल्समा त तपाईँहरूले जान्नुपर्छ भने छैन नेसेसरी। अब हामीले facebook.com भन्ने सुरुमा लोड हुँदाखेरिमा चाहिँ कस्तो भयो भनेर एक्चुअली हेरौँ क्या। अब यसमा हामीले हेर्न सक्छौँ यसको रेस्पोन्स भन्ने ट्याबमा हेऱ्यो भने यस्तै हाम्रो HTML नै आएको छ ल हेर्नु। हामीले जस्तो HTML ट्यागहरू युज गरेका छौँ त्यस्तै HTML ट्यागहरू फेसबुकले पनि युज गरेको छ र यसले नै हामीलाई प्रिभ्यू गर्यो भने यस्तो देखिँदो रहेछ भनेर देखियो पनि। अब यस्तो रेस्पोन्स आएको छ। अब यो रेस्पोन्स आउनको लागि के भएको छ हेडर्स फाइलमा हेऱ्यो भने हामीले हेर्न सक्छौँ हाम्रो facebook.com भन्ने हामीले सुरुमा रिक्वेस्ट गर्दाखेरि एउटा गेट रिक्वेस्ट भन्ने गयो। गेट रिक्वेस्टमा गएपछि उसको स्ट्याटसको 200 आयो। 200 भनेको सक्सेसफुल हो क्या। अनि के हुन्छ भने हामीले जहिले पनि यो रिक्वेस्ट गरिसकेपछि यसमा विभिन्न किसिमको हेडर फाइलहरू हुन्छ। हेडर भनेको चाहिँ यसले के हालेको छ जस्तै सेसनहरू हुन सक्ला होइन। अब त्यसपछि डेट एक्सपायर सेसन अब कुकिजहरू हुन्छ यस्तो कुराहरू चाहिँ हाम्रो HTTP रेस्पोन्समा चाहिँ डिफाइन गरेको हुन्छ र हाम्रो रिक्वेस्टमा हामीले रिक्वेस्ट गरेको कुरा के हो भन्दाखेरिमा हामीले रिक्वेस्ट गर्दाखेरिमा चाहिँ facebook.com मा रिक्वेस्ट गरे हो। हाम्रो मेथड चाहिँ हामीले गेट भन्ने रिक्वेस्ट गरेको हो। पाथ भनेको चाहिँ facebook.com भन्ने डाइरेक्टमा हामीले रिक्वेस्ट गरे हो भन्ने भयो। अब यसमा तपाईँ एकदम डिटेल इनडेप्थमा जानुपर्ने नेसेसरी छैन। बेसिक के बुझ्नु भने हामीले जे अहिले लोकल्ली HTML फाइल बनाएको छौँ त्यस्तै HTML फाइल चाहिँ कुनै एउटा सर्भरले चाहिँ हामीलाई दिन्छ होइन। अब यो सर्भरले दिएको HTML फाइल चाहिँ ब्राउजरले चाहिँ हाम्रो यसरी चाहिँ पढेर एउटा हाम्रो वेब पेज बनाउँछ र यो वेब पेज बनाउँदाखेरिमा चाहिँ ट्रान्सफर हुने प्रोटोकल भनेको चाहिँ के हो भन्दाखेरिमा HTTP हो। अब यो HTTPले चाहिँ के हो भने कुनै पनि सर्भरबाट आएको रेस्पोन्सलाई चाहिँ हाम्रो ब्राउजरमा पुर्याइदिन्छ। यो चाहिँ अब TCP ट्रान्समिसन कन्ट्रोल प्रोटोकलबाट चाहिँ यो इन्फर्मेसनहरू आएको छ भनेर एउटा बेसिक बुझ्नु।
अनि के हो भने यसलाई चाहिँ हाइपर मिडिया जस्तै हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज त्यसमा भएको मिडियाहरू इमेजेसहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो वेब पेजमा देखाउनको लागि चाहिँ हामीले यो प्रोटोकल चाहिँ युज गर्छौँ। र यो भनेको चाहिँ स्टेटलेस प्रोटोकल हो भन्नुको मतलब हरेकचोटि हामीले एचटिटीपीमा जे रिक्वेस्ट गर्छौँ त्यो रिक्वेस्ट चाहिँ जहिले पनि नयाँ रिक्वेस्ट हुन्छ क्या, हरेक रिक्वेस्ट नयाँ हुन्छ। त्यही भएर नै यसमा सेसनहरू भन्ने युज हुन्छ। हामीले यो कोर्सको लास्ट स्टेजमा चाहिँ सेसन भनेको के हो यस्ताउति कुराहरू अलि धेरै हेर्छौँ। आज चाहिँ के मात्र बुझ्नु भने हामीले ब्राउजरमा जे हामीले हेर्छौँ यो सबै आउने भनेको एचटिटीपीबाट हो। यो हामीले सबै देखिरहेछौँ, सबै एचटिटीपी हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हामीले एचटिएमएलहरू सबै हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकलबाट आइरहेछ। हाइपर यति बुझ्नु होइन, एचटिएमएल पनि हाइपर हो अनि त्यसपछि एचटिटीपी पनि हाइपर हो। यो हाइपर मिडियाहरू चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकलबाट चाहिँ सर्भ भएको हुन्छ। अब यसले दिने भनेको हामीलाई कस्तो रेस्पोन्स दिन्छ भने सर्भरले हामीलाई दिने भनेको यस्तै हो, यस्तै खालको एचटिएमएल कोडहरू हो। जस्तै अघि हामीले फेसबुकमा हेऱ्यौँ यस्तै एचटिएमएल कोडहरू हामीले सर्भरले दिने, अरू के पनि होइन, यस्तै टेक्स्टमा यस्तै एचटिएमएल कोडहरू हामीले सर्भरले दिने हो। अब यो सर्भरभित्र आइसकेपछि चाहिँ यो ब्राउजरले यसले मलाई यस्तो खालको टेक्स्ट दिएछ, अब म यो टेक्स्टलाई चाहिँ रिड गर्छु भनेर रिड गर्छ। अनि त्यसपछि टाइटल यो रहेछ, इमेज भन्ने यो रहेछ, अनि डिप भन्ने यो रहेछ भनेर यसले चाहिँ एउटा अब्जेक्ट बनाउँछ जसको नाम चाहिँ डिओएम चाहिँ हो, जसको नाम चाहिँ हामीले के भन्छौँ डकुमेन्ट अब्जेक्ट मोडल भनेर भन्छौँ। भनेपछि यो इमेज हामीले जे देखिरहेको छौँ नि, हामीले स्ट्रिङमा हामीले इमेज भनेर लेखेको छौँ, त्यो इमेज चाहिँ फाइनल्ली ब्राउजरभित्र चाहिँ एउटा डकुमेन्ट अब्जेक्ट मोडल भन्नेमा बस्छ र त्यो मोडल चाहिँ हाम्रो यहाँ चाहिँ एउटा इमेज भएर चाहिँ रिप्रेजेन्ट भइरहेको हुन्छ। अब यो अलिकति इनडेप्थ जस्तो होला, अलिक धेरै जस्तो नि होला। एउटा सिम्पल के क्वेसन छ भने म तपाईँहरूको एन्सर पनि दिन सक्छु। के क्वेसन छ यसमा? हेलो दाइ, नर्मल टेक्स्ट र हाइपर टेक्स्टमा चाहिँ के डिफरेन्स छ? यस्तो हो कि अब नर्मल टेक्स्ट भनेको तिम्रो एबिसिडी भन्ने भयो होइन, जस्तै तिमीले यहाँ एबिसिडी भन्ने लेखौला, एबिसिडी भन्ने लेखौला। अब यो एबिसिडीमा मलाई चाहिँ इमेज देखाउनु पर्यो भने यताउति देख्यो भने ब्राउजरले कसरी बुझ्छ? बुझ्दै बुझ्दैन नि त। फर इक्जाम्पल मैले यो सबै टेक्स्टलाई चाहिँ मैले हटाइदिएँ होइन, यो हटाइदियो भने ब्राउजरले बुझ्ने भनेको त्यति यति मात्रै रहेछ भने यही टेक्स्ट मात्रै बुझ्छ हेर है। अब यो टेक्स्टमा इमेज छ यताउति छ भनेर त ब्राउजरले बुझ्नु पर्यो नि त। त्यही भएर हामीले ब्राउजरले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ लेख्नु पर्यो क्या। त्यो भनेको हाइपर टेक्स्ट ट्रान्सफर के भन्छ एचटिएमएल हो क्या। अब जस्तै फर इक्जाम्पल तिमी र म अहिले हामीले बोलिरहेको छ भने मैले पनि त तिमीले बुझ्ने ल्याङ्ग्वेजमा बोल्नु पर्यो, तिमीले पनि त मैले बुझ्ने ल्याङ्ग्वेजमा बोल्नु पर्यो नि त। हामीले कुनै एउटा नयाँ ल्याङ्ग्वेजमा बुझ्यौँ, हामीले आफैले बुझ्ने मात्र कुरा लेख्यो भने त हामीले कम्युनिकेसन गर्न सक्दैनौँ। त्यसै गरेर ब्राउजर र हाम्रो सर्भरले पनि सर्टेन एउटा हुन्छ नि प्रोटोकलमा चाहिँ कम्युनिकेट गर्नुपर्छ। त्यो प्रोटोकल भनेको चाहिँ एचटिटीपी हो होइन। अनि त्यो एचटिटीपीले क्यारी गरेको पेलोड चाहिँ यो ब्राउजरले बुझ्या हुनु पर्यो र त्यो पेलोड भनेको चाहिँ हाम्रो लागि के हो भन्दाखेरिमा हाम्रो एचटिएमएल हो क्या। हजुर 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 बुझ्नुभयो नि। त्यही भएर हामीले सुरुमा हामीले के यो बाइट्सहरूको बारेदेखि लिएर अनि त्यसपछि हाम्रो यो टेक्स्टबाट एचटिएमएलबाट अनि एचटिटीपीमा आएको कारण चाहिँ के हो, सुरुमा हामीले के बुझ्यौँ भन्दाखेरिमा हामीले 0 र 1बाट चाहिँ जम्मा दुईवटा इन्फर्मेसनहरू रिप्रेजेन्ट गर्न सकिँदो रहेछ। जतिवटा हामीसँग त्यो बाइट के भन्छ बिटहरू भयो त्यति धेरैवटा इन्फर्मेसनहरू रिप्रेजेन्ट गर्न सकिँदो रहेछ। अब 8 बिटले चाहिँ एउटा वर्ड रिप्रेजेन्ट गर्न सकिँदो रहेछ। जस्तै अहिले यो एल भनेको एउटा वर्ड हो होइन। अब यो वर्ड भनेको 8 बिटको इन्फर्मेसन हो। अब यस्तै गरेर हाम्रो 256 वटा क्यारेक्टरहरू हाम्रो किबोर्डमा भएको सबै एस्कीले डिफाइन गरेको छ। अब यो क्यारेक्टरहरूबाट चाहिँ हामीले एउटा अन टप अफ एउटा सर्टेन एउटा प्रोटोकल बनायौँ जुन चाहिँ एचटिटीपी हो र एचटिटीपीले क्यारी गरेको यो एचटिएमएलमा चाहिँ के छ भन्दाखेरिमा के एलिमेन्टहरू रिप्रेजेन्ट गर्न सकिँदो रहेछ भनेर चाहिँ हाम्रो ब्राउजरले बुझ्ने ल्याङ्ग्वेज चाहिँ हाम्रो यो एचटिएमएल हो। सो हामीले 0 1 देखि लिएर अहिले ब्राउजरले बुझ्ने एचटिएमएलसम्म आज हेऱ्यौँ, एकदम बेसिक कुरो हो। तर यो सानोदेखि हेर्दाखेरि पनि एकदम ठुलो पिक्चर बनिसकेको छ। सो यसमा अलिकति तपाईँहरूले पनि अलिकति खोज्नु, अलिकति रिभिजिट गर्नु, अनि त्यसपछि हामी भोलिको क्लासमा चाहिँ अझै धेरै हेर्छौँ है त। यहाँ मैले 2-4 वटा क्वेसन चाहिँ म हेर्नु खोज्छु है त। ओके, पोस्ट मेथड र गेट मेथडमा के छ भने डिफरेन्स भनेर भन्दाखेरिमा यस्तो हो कि पोस्ट मेथड गेट मेथड यिनीहरूमा हामी एकदमै धेरै हुन्छ नि, एकदमै धेरै चाहिँ हुन्छ नि ओहो के होला भनेर नबुझौँ है। पोस्ट मेथड र गेट मेथडको म तपाईँहरूलाई हल्का भनिदिन्छु होइन, अलिकति टाइम नै लियोस्। जस्तै एचटिटीपी गेट एन्ड एचटिटीपी पोस्ट भनेर हेर है। ओके,
अब जस्तै मैले एउटा सानो पहिला एउटा ब्लग पनि लेखेको छु होइन, म त्यो ब्लग सेयर गर्छु तपाईँहरूलाई। अनि यसमा मैले सबै कुराहरू चाहिँ भित्रैदेखि नै गरेको छु भन्नु ल। मैले यहाँ गरेको धेरै अगाडिको त्यो ब्लग पोस्ट, एकैछिन है त। यसमा इमेजेसहरू मैले बनाएको छु, मलाई अलिकति सजिलो हुन्छ त्यो भएर भन्नु है। त्यही सेन्सिटिभ इन्फर्मेसनहरू एड्रेस बारमा सो गर्ने नगर्ने भन्ने सम्बन्धी छ होइन यो भनेको? होइन, सेन्सिटिभ इन्फर्मेसन भन्ने होइन। कुरा के हो भन्दाखेरिमा हामीले के बुझ्नुपर्छ भने एचटिटिपी भनेको सबै के हो भन्दाखेरिमा एचटिटिपी भनेको टेक्स्ट नै कसरी चाहिँ ट्रान्सफर हुन्छ भन्ने हो के, बुझ्यौ? सो त्यो एचटिटिपीमा के हुन्छ भने सर्भरले पनि त बुझ्नु पर्यो नि त। सर्भरले बुझ्ने भनेको चाहिँ एचटिटिपीलाई बुझ्यो, सर्भरले बुझ है, त्यति बुझ। अब पोस्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा पोस्टमा चाहिँ हामीले बाइनरी पेलोडहरू जस्तै फर्महरू, इमेजेसहरू अपलोडहरू गर्दाखेरिमा युज हुन्छ। त्यो गर्दाखेरि कस्तो हुन्छ भने हाम्रो गेट रिक्वेस्ट गर्दाखेरिमा क्वेरीहरू भन्छ क्या, क्वेरीहरू भन्छ हामीले। तर क्वेरी नगरिकन पनि गेट रिक्वेस्टहरू गर्न मिल्छ है। तर पोस्ट रिक्वेस्टमा चाहिँ त्यो क्वेरीहरू भिजिबल हुँदैन, तर डाटाहरू चाहिँ हामीले यसरी फर्महरू अनि यो बाइनरी डेटाहरू जस्तै इमेजेसहरू अपलोड गर्न मिल्छ क्या। गेट भनेको चाहिँ नम्बर जस्तै हुन्छ नि, एउटा सिम्पल क्वेरीहरू जस्तै अब क्यु इजिकल्स टु, अब यहाँ जस्तै गुगलमा हेऱ्यो भने तिमीहरूले क्लाइन्ट भनेको फायरफक्स भनेको छ नि, यो सबै गेट रिक्वेस्ट गरेको। तर यस्तै रिक्वेस्ट पोस्टमा पनि गर्न मिल्छ। फेरि पोस्टमा चाहिँ सबै हिडन भएर जान्छ भन्ने चाहिँ होइन कि। धेरै मान्छेहरूको चाहिँ एउटा गलतफहमी के हुन्छ भने पोस्टमा चाहिँ यस्तो क्वेरीहरू जाँदैन, गेटमा मात्रै जान्छ भन्ने हुन्छ। होइन, हामीले पोस्टमा पनि यस्तो क्वेरीहरू हाल्न सक्छौँ। सर्भरले बुझ्न चाहिँ पर्यो कि। मेन भनेको के हो भने एचटिटीमा जे जान्छ सबै टेक्स्ट भएर जान्छ। अब त्यो टेक्स्टलाई कसरी सर्भरले रिड गरेको छ भन्ने कुरा हो क्या। अब त्यो म भोलि एकचोटि मैले लेखेको एउटा सानो मैले एउटा इमेजेसहरू बनाएको छु, तपाईँहरूलाई म यसको लिङ्कहरू पनि भोलि सेयर गर्छु। अनि त्यसपछि तपाईँले एचटिटीपीको बारेमा अझै धेरै हेर्न मन लागेको छ भने चाहिँ त्यसमा डिग गर्दा हुन्छ। मैले आज भेटिनँ, धेरै अगाडिको पोस्ट हो, त्यही भएर भेटिनँ है त। हुन्छ दाइ। अब हुन्छ, हामी भोलि चाहिँ जेएसबाटै सुरु गर्छौँ। अनि हामीले अब जे होस् अब यो विकमा चाहिँ अब बेसिक जेएसको हुन्छ नि लुपहरू, अनि त्यसपछि कन्डिसनल स्टेटमेन्ट्सहरू अनि बुझ्छौँ। अनि त्यसपछि अलिअलि चाहिँ बेसिक भनेको चाहिँ सिएसएस के भन्छ, सेसनहरू भनेको के हो, अब सर्भर भनेको के हो, यो एचटिटीपीको चाहिँ अझै डिग हुन्छ है। यो आजै मात्र हुँदैन, बिस्तारै डेली रूपले हामीले अलिअलि गरेर हेर्दै जान्छौँ। आज चाहिँ तपाईँहरू सकेसम्म कुनै पनि वेबसाइटमा जानुहुन्छ भने त्यसको एचटिएमएलमा के रहेछ, सिएसएसमा के रहेछ यसो हेर्नु होइन, अलिअलि डिगअप गर्नु, अनि त्यसपछि रमाइलो हुन्छ गर्न है त। ल भोलि यही 7 PM मा भेटौँला है त। हस् दाइ, थ्याङ्क यू दाइ।